एउटा सम्बन्धको ठाउँ भयो भने हामी जब मण्डली आउँछौँ, मण्डली परिवार पनि ख्रिस्ट येशू प्रभुले प्रभुको रगतद्वारा किनिएका, त्यो रगतको होइन कि ख्रिस्ट येशू प्रभुको रगतले किनिएको त्यो नातामा हामीहरू छौँ। अनि हामीहरू पनि विभिन्न किसिमका मानिसहरू भए तापनि एक ठाउँमा आएका छौँ र हामीहरूको एउटा सम्बन्ध छ, नाता छ, ख्रिस्ट येशू प्रभुमा हाम्रो नाता छ। अनि अब भाइ बहिनीहरू पनि सम्बन्धमा जान्छन्, उनीहरूको पनि हुन्छ है, घर परिवारमा पनि सम्बन्ध, मण्डलीमा पनि सम्बन्ध, हाम्रो छरछिमेकीसँग पनि सम्बन्ध। त्यो जब हामीहरू सम्बन्ध हामीसँग हुन्छ र त्यो सम्बन्धलाई कायम गर्छौँ, त्यतिखेर चाहिँ दुवै पक्षको एकअर्काप्रति केही न केही आशा हुन्छ है, केही न केही चाह हुन्छ एकअर्काप्रति। एकचोटि यसो विचार गर्नुहोस् न है, तपाईँसँग सम्बन्धमा रहनुभएका व्यक्तिहरूप्रति मेरो पनि आशा हुन्छ त्यसले मलाई केही गरोस्, त्यसले मलाई केही भनोस् भन्ने हुन्छ भने मेरो पनि त्यसले मलाई यो गरिदिए हुन्थ्यो, यो भनिदिए हुन्थ्यो भन्ने त्यस्तो किसिमको एउटा चाह चाहिँ हामीले सधैँ राख्छौँ हो, राख्छौँ। के हुनसक्छ त्यो चाह चाहिँ के हुनसक्छ? एकअर्काको सँगको सम्बन्धमा हामीहरू छौँ भने त्यो त्यस्तो किसिमको सम्बन्ध चाह चाहिँ के हुनसक्छ? एकअर्काबाट हामीले के आशा गरेका हुन्छौँ त भनौँ, हामी सानै छन् सानै अनि सजिलो पनि हुन्छ। के भन्नुभयो बहिनीले? प्रार्थना सरसल्लाहको चाह चाहिँ एकअर्काबाट हुन्छ, अरू कुनै यहाँ आत्मिक कुरोसँग बाइबलसँग सम्बन्धित मात्रै नभइकन हामीहरू शारीरिक मान्छेहरू पनि हौँ, हामीहरूको स्वाभाविक मानिसहरू पनि हौँ, स्वाभाविक विचार भएका मानिसहरू नै, हाम्रो त्यो सम्बन्धको सम्बन्धको पनि कुरा गरौँ न। मण्डलीमा आउँदाखेरि मण्डलीसँगको चाहसँगको मेरो आशा चाहिँ, बहिनीको आशा चाहिँ के हुन्छ? अनि प्रार्थनाको आशा हुँदो रहेछ, अरू के हुनसक्छ? त्यसै कारणले आज हामीलाई चाहिँ मण्डली भवनभित्र आइसकेपछि परमेश्वरसँग हामीहरूले के चाहना गर्छौँ भनेदेखि परमेश्वरले मेरो प्रार्थना सुन्नुभएको भए हुन्थ्यो, परमेश्वरले मेरो रक्षा गर्नुभए हुन्थ्यो, मलाई चाहिएको चिजहरू सबै दिनुभए हुन्थ्यो भन्ने कुराको चाह हामी राख्छौँ होइन। परमेश्वरले सँगको सम्बन्धमा रहेको कारणले हामीहरू चाहिँ परमेश्वरले जे जे दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ त्यो सबै चाहिँ मेरो भए हुन्थ्यो भनौँ। अनि हामीले चाहिँ सबै परमेश्वरबाट चाहिँ सबै थोक चाहने, प्रतिज्ञा गर्नुभएको कुरोहरू सबै ल्याउ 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 भन्ने दावा पनि गर्ने, मलाई चाहिँ यो दिन्छु भन्नुभएको छ, तपाईँको वचनमा यो लेखिएको छ भनेर हामी दावा पनि गर्छौँ है, अगाडि टेबल छ भने सायद ठटाउँछौँ पनि होला, त्यसै गरेर दावा छौँ भनेदेखि परमेश्वरले पनि हामीहरूबाट केही न केही चाहना राख्नुहुन्छ, हामीहरूबाट अहिले आशा राख्नुहुन्छ। परमेश्वर चाहिँ हामीहरूको परमेश्वर पिता हुनुहुन्छ, हामीहरूको सृष्टिकर्ता हुनुहुन्छ। जसै गरेर हाम्रो परिवारहरूमा आमा बाबु र छोराछोरीहरू हुन्छन्, छोराछोरीको आशा आमा बाबुबाट एउटा हुन्छ भनेदेखि आमा बाबुले पनि छोराछोरीहरूबाट एक किसिमको आशा राख्छन्, त्यो सधैँ दिनेको आशा मात्रै होइन, हाम्रो सुरक्षाको आशा। सानो नानीहरू जसै हुर्कँदै गर्दछ उसले जानी नजानी आमा बाबुसँग उनीहरूको सुरक्षाको आशा उनीहरूले राख्छन्, मलाई सबै लुगा फाटा खानेकुराहरू सबैको जुराउनेको आशा पनि उनीहरूले राख्छन्। यसै कारणले मैले अघि सुरुमा भने जहाँ चाहिँ हामीहरूको सम्बन्ध छ त्यहाँ चाहिँ हामीहरू एकअर्काप्रति त्यस्तो किसिमको आशा र चाह राख्छौँ, अनि परमेश्वरसँग पनि त्यही नै। परमेश्वरसँग जसरी हामीले यो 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 यसले यसले दिनुहोस् गरिदिनुहोस् भनेर हामी पुकारा गर्छौँ, त्यो चाह राख्छौँ भने परमेश्वरले पनि हामीहरूसँग त्यस्तो किसिमको चाह राख्नुहुन्छ, हामीहरूकोबाट पनि केही आशा उहाँले राख्नुहुन्छ। म आज बाइबलको खण्डबाट एउटा खण्डबाट केही कुरा यसै सम्बन्धलाई लिएर बताउनेछु। र 15 अध्याय यहाँले पढाउनु हो भने चाहनु भएको मानिस भनेर यहाँले परमेश्वरले के चाह हामीहरूबाट गर्नुहुन्छ हुन्छ, मानिसहरूबाट परमेश्वरले के चाहना गर्नुहुन्छ, कस्तो रहेको चाहना गर्नुहुन्छ, त्यो कुरो चाहिँ यहाँ प्रष्ट गरेर लेखिएको छ। त्यही कुरोहरूमा यहाँहरूको अगाडि अलिकति राख्न चाहन्छु।
परमेश्वरको वचनमा यर्मियामा तपाईँले यहाँहरूले नौ अध्यायतिर हेर्नुभयो भनेदेखि भनेको छ मानिसको हृदय चाहिँ एकदमै छली हुन्छ भनेर त्यहाँ लेखिएको छ छली हुन्छ अब छलीको अर्थ के हो यहाँहरूले विचार गर्नुपर्ने हुन्छ आफैले कसरी बुझ्नुभएको छ त्यो कुरा तपाईँ आफैले आफैसँग पनि सोध्नुपर्ने हुन्छ छली मानिसको हृदय तर त्यो छली हृदय भएको मानिस हामीहरूलाई जब प्रभु यीशु ख्रीष्टसँग हामीहरूले भेट गरिसकेपछि चाहिँ त्यो छली हृदयको रूपान्तरण चाहिँ हुनुपर्ने हुन्छ किनभने हामीहरूले पुरानो करारमा पढ्यौँ भने त्यही नै कुरा लेखिएको छ कि जब मुक्त हुनुपर्ने हो तर हामीहरू मुक्त भइराखेका छौँ कि छैनौँ त्यो विचार गर्नुपर्ने यसै कारणले परमेश्वरको वचनमा त्यो हृदय चाहिँ यति साह्रो छली छ परमेश्वर यीशु प्रभुमा हामीहरू धोइएको पखालिएको भएर एक तेजबाट अर्को तेजमा बनिँदै जानुपर्ने हो तर हृदयले छलिहाल्छ हामीलाई छलिहाल्छ यसै कारणले प्रभुको वचनमा तपाईँले हितोपदेश चार अध्यायमा पढ्नुभयो भने यसरी लेखिएको छ सबैभन्दा बढी आफ्नो हृदयको सुरक्षा राख आफ्नो हृदयलाई सुरक्षित राख र कुवाक्यहरू चाहिँ तेरो ओठबाट परै रहोस् र भ्रष्ट कुराकानीहरूबाट पनि तिम्रो ओठ टाढै रहोस् मुख टाढै रहोस् परमेश्वरको वचनले त्यो हामीहरूको हृदयलाई सुरक्षित राख्नुपर्ने समझले पनि हामीले पार गरिराखेका हुन्छ चिप्लने मान्छेले त्यसै कारणले उहाँले हामीलाई एकदमै होसियारी पुऱ्याउनुहुन्छ तिमीहरूको हृदयलाई चाहिँ सुरक्षित सबैभन्दा बढी तिम्रो हृदयलाई सुरक्षित राख किनभने यो चाहिँ सारा जीवनको मूल हो भनेर परमेश्वरको वचनमा लेखिएको छ सारा जीवनको मूल हो अनि हामीहरूलाई चाहिँ त्यो हृदयले चलाइराखेको छ हामीहरूको हृदय त्यो एउटै हृदय हो तर हामीहरूले त्यहाँ चाहिँ धेरै समयमा कस्तीको समयमा चाहिँ असल फल फलाउनु पर्नेहरूमा तितो फल फलाइरहेको अवस्थाहरू पनि छन् हामीहरू तितो येशु ख्रीष्टलाई हामीले पायौँ र जबसम्म येशु संसार हामी छोडेर जाँदैनौँ यो बिचको समयहरू चाहिँ त्यो एक तेजबाट अर्को तेजमा बनिँदै जानुपर्ने हो एक तेज र अर्को तेजमा बनिँदै जाने समयहरू हुन् यी समयहरू आज पनि त्यही क्रिस्चियन भोलि पनि त्यही क्रिस्चियन त्यही तितो पानीको मूल लिएर इनार लिएर हिँडिरहेको क्रिस्चियन हौँ भनेदेखि हामीले साँचै गरेर यीशु प्रभुलाई पाएका छौँ हामीले आफैलाई पनि पस्नु मेरो विश्वास कहाँ मेरो विश्वास के त्यसै कारणले परमेश्वरको चाहले परमेश्वरले चाहनु भएको व्यक्तिहरू हामीहरू कस्तो हुन्छ नि आज यो कुरो यो खण्डमा एकदमै प्रष्ट गरेर लेखेको छ त्यसलाई धेरै मैले बताइराख्नुपर्ने आवश्यक पनि छैन उहाँले नै आफूले नै हेर्नुभयो भने पनि यहाँबाट धेरै कुरा पनि थाहा पाउन सक्छ पाँचवटा पदहरू मात्रै छन् यो खण्डमा अनि पहिलो खण्ड चाहिँ हे परम प्रभु तपाईँको पवित्र स्थानमा कसले बास गर्न पाउनेछ तपाईँको पवित्र पर्वतमा को बस्न पाउनेछ प्रभु को बस्न पाउँदैछ त्यो स्थानमा बस्न कसले पाउने त्यो स्थानमा बस्न पाउने भनेर हामीले भन्दाखेरि चाहिँ हामी गयो अनि गचक्क गरेर थपक्क बसिराख्ने कुराहरू होइन परमेश्वरको सङ्गतमा को बस्न सक्दछ परमेश्वरसँग मागेको कुराहरू कसले पाउन सक्दछ परमेश्वरमा विजयी जीवन कसले जिउन सक्दछ त्यो कुराहरू भनिएका हुन् हामीले त्यसरी लिनुपर्ने हुन्छ परमेश्वर सँगसँगै हामीले हिँडेका छौँ अनुभव जस्तो जब पनि हामीहरूको हृदयमा विभिन्न किसिमका कुराहरू आउँछन् नकारात्मक कुराहरू एकअर्काप्रतिको कुराहरू संसारकै कुरालाई लिएर पनि हामी नकारात्मक कुराका कुराहरू हाम्रो हृदयमा आइबस्छ भनेदेखि हामीहरू परमेश्वरको सङ्गतमा छ कि छैन हामीले त्यो विचार गर्छ
उहाँको टाढामा उहाँको बासस्थानमा सँगै हामी बसिराखेका छौँ। हामीले आफूलाई प्रश्न गर्नु, हामीले अरूको लागि हामीले प्रश्न गर्नु पर्दैन, अरूलाई हामीलाई जज गर्नलाई, उसको न्याय गर्नलाई हामीलाई कुनै अधिकार परमेश्वरले दिनुभएको छ। अधिकार त परमेश्वरलाई आफैलाई राख्नुभयो, त्यो अधिकार चाहिँ परमेश्वरले आफैलाई राख्नुभएको छ। अरू अधिकारहरू धेरै छन् जुन चाहिँ प्रभुले हामीलाई दिनुभएको छ, तर न्याय गर्ने अधिकार चाहिँ परमेश्वरले आफैलाई राख्नुभएको छ। अनि हामीहरू एकअर्काको न्याय गर्न सक्छ। अनि वचनमा लेखिएको छ उहाँको सङ्गतमा को रहनु सक्छ, परमेश्वरले हामीहरूबाट के चाहनुहुन्छ, परमेश्वरले हामीहरूबाट के चाहनुहुन्छ। हामीलाई यहाँ लेखिएको छ त्यो मानिस जसको चाल निर्दोष छ र जसले ठिक ठिक काम गर्छ र हृदयबाट सत्य बोल्छ, हृदयबाट त्यो सत्य बोल्छ। चाल निर्दोष छ जसले ठिक ठिक काम गर्छ र हृदयबाट सत्य बोल्छ। हामीहरू एकअर्कासँग कतिको सत्य भइराखेको छ, परमेश्वर जो परमेश्वरको अगाडि हामीले केही पनि लुकाउन सक्दैनौँ। हामीहरू उदाङ्ग छौँ परमेश्वरको अगाडि, किनभने उहाँले सृष्टि गर्नुभएको हो हामीहरूलाई। अनि हामीहरूको भित्र बाहिर जान्नुहुने प्रभु चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। हामीहरू चाहिँ परमेश्वरले चाहेको व्यक्ति हुनलाई, अथवा परमेश्वरले हामीहरूलाई कस्तो चाहनुहुन्छ, हामीहरू चाल निर्दोष भएको चाहनुहुन्छ, ठिक ठिक काम गरेको चाहनुहुन्छ, र हामीहरू हृदयबाट नै सत्य बोलेको चाहनुहुन्छ। हुनु सक्दैन भने परमेश्वरले चाहिँ त्यस्ता व्यक्तिहरूको चाह गर्नुभएको छ। परमेश्वरसँग सङ्गति गर्ने मानिस, परमेश्वरसँग हिँड्ने मानिस सत्य हुँदछ, सत्य हृदयबाट सत्य। हामीहरूले त्यो शब्दलाई चाहिँ इङ्ग्लिसमा चाहिँ इन्टेग्रिटी भनेर भन्छ, हामीले नेपालीमा त्यसलाई उल्टा गर्दाखेरि इमान्दार मात्रै भनेका छौँ। तर इन्टेग्रिटी भनेको कुरो चाहिँ शब्द चाहिँ कुनै नेपालीमा त्यो शब्द मैले अहिलेसम्म पाउन सकेको छुइनँ। यहाँ भाइहरू बहिनीहरू कसैले पाउनु भएको छ भनेदेखि मलाई भनिदिनु भयो भने धन्यवाद हुने। जब इङ्ग्लिसमा त्यो शब्द चलाइन्छ नि कुनै व्यक्तिको बारेमा, त्यो चाहिँ हि इज फुल अफ इन्टेग्रिटी भनेर भन्यो भनेदेखि चाहिँ त्यो मानिस भित्र जस्तो छ बाहिर त्यस्तै छ, बाहिर जस्तो छ ऊ भित्र त्यस्तै छ भन्ने बुझिन्छ। त्यो बुझिन्छ, पहेँलो केरालाई तपाईँले यसो छिल्नुभयो भने भित्र खानेकुरो खाने जुन केराको भाग हो त्यो त रातो त तपाईँले भेट्नुहुन्न नि, होइन? केरा पहेँलो हुन्छ अनि भित्र पनि पहेँलै हुन्छ, त्यस्तो खालको जीवन क्या। मेरो बाहिरबाट देखिने जे छ म भित्र पनि त्यही छु, मेरो भित्र जे छ मैले बाहिर पनि त्यही गर्छु, सत्य गर्ने कुरो चाहिँ त्यो। मलाई यसो हेर्दाखेरि स्याउ चाहिँ अलिकति धोका दिए जस्तो लाग्छ, बाहिर हेर्दा रातो राम्रो हावा पनि फसिहाल्यो है, त्यस्तो हुन्छ। तर यसो खोल्यो भनेदेखि चाहिँ त त्यो भित्र रातो त हुँदैन नि, अनि त्यो चाहिँ इमान्दारिताको जीवन होइन। बाहिर हामीले हेर्दाखेरि त रातो छ, तर त्यसलाई काटेर हेऱ्यौँ भनेदेखि सेतो देखिन्छ, घिउ रङको देखिन्छ, त्यो चाहिँ इन्टेग्रिटी भनिँदैन, त्यो चाहिँ इमान्दारिता होइन। इमान्दारिता त त्यो पहेँलो केरा जस्तो जब हामी छिल्छौँ त्यसको भित्र पनि त्यो बाहिर जस्तो देखिन्छ, त्यस्तो नै सत्य बोल्नु भनेको चाहिँ सत्य हामीले कसरी कतिको सत्य बोलिराखेका छौँ, किनभने हामीहरू हाम्रो परमेश्वर चाहिँ सत्य मन पराउनु हुने, हामीले त्यो कुरा कति पनि नबुझ्छौँ। हामीले जकरिया 8:16 पढ्यौँ भने तिमीहरूले गर्नुपर्ने काम यी नै परमेश्वरको आह्वान दिए, तिमीहरू हृदयबाट सत्य बोल, ठिक ठिक काम गर, आफ्नो चालमा निर्दोष। जब हामीहरू आफ्नो बानी बेहोरामा हामीले गर्ने काम कुराहरूमा पनि निर्दोष छौँ भने कसैले पनि हामीलाई दोष लगाउन सक्दैन, कसैले पनि हामीलाई दोष लगाउन सक्दैन। हामी क्रिस्चियन भएकै कारणले कसैले दोष लगाउँछन् भनेदेखि त्यो अर्कै कुरो,
तर क्रिश्चियन भएर पनि हामीले गलत गरेका पनि हुन्छौँ, त्यस कारणले कति समयमा उनीहरूले दोष लगाउँछन् अनि त्यो हामीले स्वीकार गर्नुपर्ने हुन्छ। तर हामीले आफ्नो चालहरूलाई निर्दोष राख्यौँ भने हामीलाई कसैले पनि यो औँला उठाएर हामीले भन्ने छैन, अनि परमेश्वरको चाह पनि हामीहरूप्रति त्यही हो। अगाडिदेखि एकदम ठुलो परिवर्तन ल्याएको छ अनि आशा छ यहाँहरूलाई यो वचनले पनि परिवर्तन ल्याउँछ। तीन पदमा यसरी लेखिएको छ, जसले आफ्नो जिब्रोले अरूको निन्दा गर्दैन, जसले आफ्नो छिमेकीको विकार गर्दैन र आफ्नो साथीभाइको अपवाद फैलाउँदैन। आउनुभएको व्यक्तिहरूमा चाहिँ हामीहरू हाम्रो आफ्नो जिब्रोले अरूको निन्दा गर्दैन, छिमेकीको विकार गर्दैन, हामीहरू साथीभाइको अपवाद फैलाउँदैन। यो चाहिँ एकदमै हामीहरू यीशु ख्रिस्टमाथि विश्वास गर्ने, त्यो सत्य परमेश्वरमाथि विश्वास गर्ने हामीहरूलाई हामीहरूबाट परमेश्वर यो चाहनुहुन्छ कि हामीहरूको ओठहरू निन्दा गर्ने कुराहरूबाट बन्द रहेको होस्, छिमेकीको बिगार गर्ने हाम्रा हात कोडाहरूबाट बन्द भएको होस् र हामीहरू हाम्रा साथीभाइहरूको अपवाद फैलाउनमा हाम्रा ओठहरू बन्द भएको परमेश्वर चाहनुहुन्छ। जब हामीहरू यो काम गर्दछौँ नि, बन्द रहेको हामीले गर्दछौँ, त्यो काम गर्दछौँ, हामीले चाहिँ हाम्रो समाजमा, हाम्रो मण्डलीमा त्यो सामाजिक सद्भाव चाहिँ प्रचार गरिराखेका हुन्छ। यदि हामीहरू कसैको कुरो, त्यो चाहिँ परमेश्वरले कहिले पनि गर्नु भएन प्रियहरू, हामीले त्यो कुरा एकदम जानौँ। यीशु प्रभुको अगाडि मलाई त्यो चित्र जहिले पनि आउँदछ, त्यो व्यभिचारी स्त्री भनेर लेखिएको छ, त्यो महिलालाई प्रभुको अगाडि ल्याइयो। हामीहरू यो 9:8 अध्यायमा त्यो पढ्न सक्छौँ, ल्याइयो। दोष लगाउनेहरूले के भन्दा, यो चाहिँ रातो के अरे रङ्गी हाती यसलाई पक्रा गरिएको छ, ल यीशु तपाईँले कसरी यसको न्याय गर्नुहुन्छ, गर्नुहोस्, यो चाहिँ यस्तो खालको व्यभिचारी नै हो, यसरी पक्राउ परेर लिएर आयो। अनि त्यतिखेर यीशुले के भन्नु, यसरी के हत्तिरी यस्तो यो व्यभिचारी मेरो छेउमा ल्याउँदैन, ल्याउ म हेर्न पनि चाहँदैन, त्यस्तो भन्नुभयो भन्नुभयो उहाँले, त्यो कहिले पनि भन्नुभयो। उहाँले उनको न्याय कसरी गर्नुभयो भन्ने कुरा आशा दिएर 1-13 यहाँले पढ्नुभयो भने एकदमै हृदय नै छुँदछ। येशु प्रभु जो चाहिँ हाम्रो मालिक हुनुहुन्छ, येशु प्रभुलाई जब हामीहरू प्रभु भनेर भन्नुहुन्छ भन्छौँ, हाम्रो जीवनको मालिक भनेर भन्दछौँ, अनि आज त्यस्तो स्त्रीसँग भेट गर्नुहुने परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँको हृदय चाहिँ दयाले र प्रेमले भरिएको छ। आज हामीहरूको हृदय प्रियहरू, हामीहरू एकअर्काप्रतिको हृदय कस्तो छ, एकअर्काप्रति हाम्रो हृदय कस्तो छ, हामीले विचार गर्नुपर्ने हुन्छ। हामी मैले अघि नै भने परमेश्वरले न्याय गर्ने काम चाहिँ उहाँले आफ्नो अधिकारमा राख्नुभएको छ, काम अधिकार हामीलाई दिएको छ। हामीहरू साथीहरूलाई अपवाद पो, साथीहरूको अपवाद पो फैलाउँदैछ। मैले अघि त्यो स्त्रीको कुरा ल्याएँ, त्यो भनेको मतलब उहाँनिरको अपवाद कहिले पनि बोल्नु भएन, उहाँले कहिले पनि बोल्नु भएन। नानीहरू होस्, त्यतिखेर यो कुष्ठरोग लागेकोहरूलाई एकदम छिछि दुर दुर गर्ने समयहरू थियो, त्यस्ता मानिसहरू हुन् लङ्गडा अन्धा, त्यस्ता मानिसहरू उहाँको नजिकमा जब उहाँले कहिले पनि उनीहरूलाई घिराएर मेरो छेउमा नआइस् त, यो मेरो यो छेउमा आउने योग्यको छैनस् भनेर कहिले पनि। आज हामीहरू ख्रिस्ट येशु प्रभुका चेलाहरू, ख्रिस्ट येशु प्रभुका चेलीहरू हामीहरू हौँ र हामीहरूको अगुवा चाहिँ येशु प्रभु हुनुहुन्छ। गर्दछ जसले आफ्ना हानि हुँदा पनि आफूले प्रतिज्ञा गरेको कुरा बदल्दैन, त्यो मानिस चाहिँ मानिसले परमेश्वरले चाहेको देख्छ। एकदमै प्रष्ट गरेर छ, भ्रष्ट मानिसलाई घृणा गर्दछ, अनुहारै नहेर्ने भन्ने एउटा कुरा हुन्छ, तर होइन कोही मानिसले गलत गर्यो
परमेश्वरको अगाडि जा,
उले घरी घरी त्यो छली दिदै भएको कारणले हामीले पनि त्यही नै भनिरहेको छौँ। हामीहरू यो कुरा गरेका छैनौँ भने परमेश्वरकोले चाहेको मानिसहरू हामी हुन चाहन्छौँ भने हामीले हामीलाई पनि राख्नु पर्ने ए सीता गुरुङ त्यसले हामीहरूको हृदय जाँच गर्नुहुन्छ। हामीले गर्ने क्रियाकलाप किनभने त्यो क्रियाकलापहरू चाहिँ सबै हाम्रो हृदयले भनेको क्रियाकलाप हामी गर्दछ। यसै कारणले परमेश्वरको वचनमा अघि मैले सुरुमा भने सारा जीवनको मूल हो हृदय चाहिँ। आज हामीहरूको हृदय कस्तो अवस्थामा छ? यदि हामीहरूले ठिक अवस्थामा यीशु प्रभुको अगाडि हाम्रो हृदयहरू चाहिँ ठिक अवस्थामा छन् भने हामीहरू भजन सङ्ग्रह 15 अध्याय चाहिँ हामीहरूको हामी भन्न सक्दछौँ प्रभु म तपाईँलाई धन्यवाद चाहन्छु मैले यी सबै कुराहरू गर्नु परेको छैन। त्यसै कारणले तपाईँले चाहेको व्यक्ति भएर म जिउन सक्दछु। हामीहरू कस्ता छौँ कहाँ छौँ त्यो मलाई थाहा छ। जुन व्यक्ति जुन विश्वासी जुन व्यक्तिको सबैलाई यस खण्डमा भनिएको छ यो त एकदम चरित्रको कुरा छ। चरित्रिक व्यक्ति जसले चाहिँ सामाजिक सद्भाव राख्छ। दोस्रो तिमोथीको खण्डमा यसरी पनि लेखिएको रहेछ शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहण योग्य तुल्याउने भर महत्व प्रयत्न गर। अघि मैले भने हामीहरूको हृदय चाहिँ छली छ अनि हामीहरूलाई त्यसले अनि हामीहरूले शैतानलाई आश्रय पनि दिँदछौँ। त्यो छली भएको वखतमा त्यसलाई पनि हामीले आश्रय दियौँ भने हामीहरूलाई चाहिँ व्यक्तिहरू भएर होइन तर अर्कै व्यक्ति भएर संसारको व्यक्ति भएर जिउनलाई शैतानले हामीलाई लगाउँदछ। यसै कारणले परमेश्वरको वचनमा पनि दिनुहुन्छ